वेलकम ब्याक साथीहरु। साथीहरु यो भिडियोमा हाइपोथेसिस टेस्टिङको क्वेशन डिस्कसन गर्छु। बुझ्नुभयो नि? हो। त क्वेशन डिस्कसन गर्नुभन्दा पहिला तपाईलाई म एउटा च्याप्टर समरी देखाउँछु। यो च्याप्टरको समरी देखाउँछु। ठीक छ नि? ओके। त हाइपोथेसिस टेस्टिङ हाम्रो कम्प्लिट भयो न? ठीक छ। त फर्स्टमा के पढ्नुभयो तपाईहरु? जे टेस्ट पढ्नुभयो। त्यसपछि टी टेस्ट, त्यसपछि एफ टेस्ट। एफ टेस्टमा भेरिएन्स रेशियो टेस्ट र एनोभा हैन? ठीक छ। अब कतिखेर युज गर्ने? जेड टेस्ट, टी टेस्ट, एफ टेस्ट कतिखेर युज गर्ने? न यो कुरा छ इम्पोर्टेन्ट। ठीक छ। जब क्वेशनमा स्ट्यान्डर्ड डेभिएसन दिएको हुन्छ भने जेड टेस्ट युज गर्ने। यदि स्ट्यान्डर्ड डेभिएसन दिएको छैन भने टी टेस्ट युज गर्ने। बुझ्नुभयो नि? ठीक छ। अनि यहाँ नोट नहुन, यहाँ स्ट्यान्डर्ड डेभिएसन नहुन्छ, यहाँ नोट नहुन। ओके। त एफ टेस्ट कतिखेर युज गर्ने? जतिखेर भेरिएन्स भन्छ टेस्ट गर्न, ताकि तीनटा स्याम्पल दिएको हुन्छ, दुई या दुईभन्दा बढी हैन, तर तीन दिएको हुन्छ भने तपाईहरु बुझिहाल्नुस् यो एफ टेस्टको। बुझ्नुभयो नि? किनकि यहाँ मिन टेस्ट हुन्छ के हो, त्यो मिन त यहाँ पनि हुन्छ नि, डबल मिन त यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, तर तीनवटा मिन दियो भने, तीनवटा स्याम्पल दिएको छ भने बुझ्ने कि तीन वा तीनभन्दा बढी दिएको छ भने बुझ्ने कि एफ टेस्टको क्वेशन हो। बुझ्नुभयो नि? ठीक छ। एनोभाको क्वेशन हो। ओके। एनोभामा वन वे एनोभा, टू वे एनोभा पढ्नुभयो। वन वे एनोभा इम्पोर्टेन्ट छ। ठीक छ। ओके। अब जेड टेस्टमा सिंगल मिन पढ्नुभयो, डबल मिन, सिंगल प्रोपोर्सन, डबल प्रोपोर्सन। ओके। त टी टेस्टमा पनि सिंगल मिन पढ्नुभयो, डबल मिन, त्यसपछि पेयर टेस्ट कसरी चिन्ने, त बिफोर एन्ड आफ्टर दिएको हुन्छ, र यो कोरिलेसन रिग्रेसनको पढ्नुभयो, यो कसरी चिन्ने त्यो क्वेशनमै मेन्सन गरेको हुन्छ के कोरिलेसन र रिग्रेसन। बुझ्नुभयो नि? ठीक छ। ओके। यो त भइ नै हाल्यो भेरिएन्स भनेको हुन्छ टेस्ट गर्नु। ओके। अब साथीहरु क्वेशन डिस्कसन स्टार्ट गर्छु। साथीहरु यो ओल्ड इज गोल्ड को यहाँ क्वेशन छ। ठीक छ नि? यो सबै क्वेशनहरु एकदम त्यो टपिकमा पार्टिकुलर टेस्टमा एकदम मस्तले डिस्कस भइसकेको छ। तैपनि यहाँ प्रत्येक क्वेशनमा यो क्वेशनको कुन क्याटेगोरी हो, कुन टेस्टबाट सोधेको छ, नल हाइपोथेसिसमा के हुन्छ, अल्टरनेटिभ हाइपोथेसिसमा के हुन्छ, ठीक छ नि? वन टेल टेस्ट हो कि टू टेल टेस्ट हो, त्यो चाहिँ भन्दै जान्छु। ठीक छ नि? यो बन्दियो भने क्याल्कुलेसन तपाईको सजिलो हुन्छ। बुझ्नु नि? ठीक छ। मतलब क्वेशनलाई कसरी चिन्ने, कुन टेस्ट हो। ओके। के भन्छ क्वेशनमा? अ फ्रुट ग्रोवर wants to test a new spray that a manufacturer claim will reduce the loss due to insect damage। ठीक छ। मतलब न्यू स्प्रे के गर्छ? इन्सेक्ट ड्यामेजलाई कम गर्छ। टु टेस्ट द क्लेम the grower sprays 50 trees with the new spray and 50 other tree with the standard spray। ठीक छ। The following data were recorded। न ठीक छ। न्यू स्प्रे को लागि यहाँ छ मिन भेरिएन्स छ, स्ट्यान्डर्ड डेभिएसन के भन्छ? भेरिएन्स दिएको छ, मतलब स्ट्यान्डर्ड डेभिएसन दिएको छ हैन, भेरिएन्सबाट नै स्ट्यान्डर्ड डेभिएसन आउँछ। ठीक छ। के भन्छ क्वेशनमा? Calculate the standard year of difference between the means। ठीक छ। Do the data provide sufficient evidence to conclude that the mean yield per tree treated with the new spray, ठीक छ, except that for trees treated with the मतलब greater epsilon भनेको छ के mu1 greater than mu2 भनेको छ के, मतलब यो न्यू स्प्रे को मीन अथवा ती मीन यील्ड ग्रेटर देन स्ट्यान्डर्ड स्प्रे को टेस्ट गर्न भन्दैछ। त यो मतलब अल्टरनेटिभ हाइपोथेसिस भयो। यस। नल हाइपोथेसिस के हुन्छ? mu1 इक्वल टु mu2 हुन्छ, नो डिफरेन्स देखाउनु पर्यो। ठीक छ। त्यो हिसाबको यहाँ वर्डिङ हुन्छ। ओके। त यहाँ दुईटा मिन दिएको छ, दुईटा मिन दिएको छ, भेरिएन्स दिएको छ, यो त भेरिएन्स हो, स्ट्यान्डर्ड डेभिएसन निस्किन्छ। त कुन टेस्ट हो भन्नुस् त? के हो? र यन के छ? ग्रेटर देन 30, यो हो दिएकै छ। दुईटा मिन छ, दुईटा मिन छ हैन, यन ग्रेटर देन 30 छ। त्यो के भयो? जेड टेस्टको भयो नि, जेड टेस्टको डबल मिन भयो नि हो। त्यसरी तपाईहरु युज गर्नु होला हैन। त्यो के हुन्छ? राइट टेल टेस्ट भयो। यो यसरी के हुन्छ? राइट टेल टेस्ट हुन्छ नि, यसरी लेफ्ट टेल टेस्ट हुन्छ। ठीक छ। अल्फा दिएकै छ, जेड टेबल युज हुन्छ। ठीक छ। हुन्छ नि, जेड टेबल युज छ नि यहाँ 5% थियो त्यहाँ। ठीक छ नि यहाँ राइट टेल टेस्ट को लागि
5% मा अल्फा यति हुन्छ यो त z ट्याबुलेटेड आउँछ र त्यो क्याल्कुलेसनबाट z क्याल्कुलेटेड आउँछ त्यो दुईटामा कम्पेरिजन गर्ने र लास्टमा डिसिजन लिने ओके अर्को क्वेशन द फ्लोइङ टेबल ठीक छ रिप्रेजेन्ट्स इम्युनोग्लोबिन लेभल्स अफ अ चिल्ड्रेन ठीक छ एन्टिबडी हो under the 10 years of age particular group okay the children are grouped as 1 देखि 3 वर्षसम्म लेस देन 3 देखि लेस देन 6 वर्षसम्म ठीक छ एज 6 टु लेस देन दिएको छैन के छैन कुनै डेटा होला ओके त तीनटा क्याटेगोरीको चिल्ड्रेनको दिएको छ स्याम्पल ठीक छ नि ओके अब साथीहरु हेर्नुस् यहाँ के छ तीनटा स्याम्पल छ हो किन ठीक छ यहाँ इम्युनोग्लोबिनको लेभलको दिएको छ इम्युनोग्लोबिन लेभल दिएको छ के भन्दै यहाँ क्वेशनमा test whether there is a significant difference na between the means for each of the age group अब साथीहरुलाई भन्नुस् त तीनटा स्याम्पल कतै पढ्नु भयो जेड टेस्टमा टी टेस्टमा पढ्नु भयो नि यो के हो त नि यो एफ टेस्टको प्रब्लम हो छ नि त्यहाँ भेरिएन्स रेशियो टेस्ट एनोभा टेस्ट वन वे एनोभा टु वे एनोभा एनोभामा के हुन्छ मीन को टेस्ट हुन्छ हो किन तर यहाँ तीनटा मीन छ हो किन तीनटा मीन छ त के हो एनोभा हो एफ टेस्ट हो ठीक छ वन वे एनोभा हो हैन ठीक छ त के भन्दै छ यहाँ यो ती यहाँ नट के हुन्छ अल्टरनेटिभ हाइपोथेसिस नल हाइपोथेसिस के हुन्छ μ1 = μ2 = μ3 ती मतलब a को सट्टामा 1 को सट्टामा a 2 को सट्टामा b 3 को सट्टामा c अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ μ a doesn't equal to μ2 μb doesn't equal to μc के हुन्छ नि याकि दुईटा बराबर नहुन सक्छ मतलब यो तीनटा मध्य एउटा बराबर नभए नि हुन्छ ठीक छ ओके यसरी त्यो हिसाबले यहाँ वर्डिङ हुन्छ मतलब नल हाइपोथेसिस आयो अल्टरनेटिभ हाइपोथेसिस पनि आयो हैन त के गर्ने फर्स्टमा त यो त पछि लेख्ने नि फर्स्टमा त टेबललाई फर्म्याटिङ गर्ने त्यसपछि फर्मुलाइज गर्ने वन वे एनोभा को फर्मुला थियो नि डिफरेन्ट ग्रान्ड टोटल करेक्सन फ्याक्टर त्यसपछि सम अफ टोटल सम अफ स्क्वायर बिट्विन सैंपल सम अफ स्क्वायर ड्यू टु एरर त्यसपछि वन वे एनोभा टेबल हैन अल्फा दिएकै छ हो किन अल्फा दिएकै छ यो के हो टु टेल टेस्ट हो हैन अल्फा दिएकै छ यो टेस्टमा के हुन्छ डिग्री अफ फ्रीडम युज हुन्छ हो किन यो टेस्टमा साथीहरु यो टेस्टमा के हुन्छ डिग्री अफ फ्रीडम हुन्छ नि 0.5% मा के हुन्छ 5% मा डिग्री अफ फ्रीडम दिएको हुन्छ हो किन डिग्री अफ फ्रीडम दिएको हुन्छ क्वेशनबाट म देखाइसकेको छु त्यहाँ एफ टेस्टमा हो त्यसरी डिग्री अफ टेबल युज हुन्छ ओके अरु क्वेशन मतलब एफ टेस्ट हैन एफ टेस्ट वन वे एनोभाको क्वेशन हो ठीक छ अरु क्वेशन के भन्छ 5 readings of the resistance x ठीक छ 5 वटा रिडिङ छ n equal to 5 भयो in ohms of a piece of wire okay gave the following result ठीक छ नि ठीक छ 5 readings of a resistance x in ohms of a piece of wire एउटा piece of wire gave the following result okay यदि वायर प्योर छ भने यति रेजिस्टेन्स हुन्छ यदि वायर इम्प्योर छ भने रेजिस्टेन्स हायर हुन्छ हायर देन दिस मच ओके assuming that the resistance can be modeled by a normal variable when the mean दिएको छ स्ट्यान्डर्ड डेभिएसन दिएको छैन ठीक छ क्याल्कुलेट स्याम्पल मिन कसरी निस्किन्छ हैन त यो x दिएको छ त समेसन x अपन n 5 चाहिँ यहाँ छ नि यहाँ 1 2 3 4 5 समेसन x अपन 5 आइहाल्छ मिन ओके यहाँ के भन्दै छ अनबायस एस्टिमेट साथीहरु अनबायस एस्टिमेट कहाँ थियो भन्नुस् न कहाँ थियो टी टेस्टमा थियो अनबायस एस्टिमेट यो अनबायस एस्टिमेट टी टेस्टमा थियो ठीक छ अफ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन यो ठीक छ नि भ्यालु त दिएको छ नि पपुलेसन स्ट्यान्डर्ड डेभिएसनको ठीक छ त यो के हो सिंगल मिन छ हो कि नै सिंगल मिन छ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन नन छैन मतलब भनेको छ तर नन छैन नि भ्यालु दिएको छैन नि ठीक छ एउटा मिन छ यो नन छैन र n के छ लेस देन 5 छ हैन त के भयो यहाँ टी टेस्ट युज हुन्छ हो किन टी टेस्ट सिंगल स्याम्पल टी टेस्ट या कि सिंगल मिन टी टेस्ट ठीक छ त्यो हिसाबले फर्मुला लगाउने ओके यहाँ के भन्छ इज देयर एभिडेन्स एट 5% लेभल अफ सिग्निफिकेन्स दैट द वायर इज इम्प्योर नि त भन्दियो नि यहाँ नल हाइपोथेसिस के हो mu equal to 1.5 ohm
डिफरेन्स मतलब मिन यति बराबर छ वायर प्योर छ भने अल्टरनेटिभ हाइपोथेसिस टेस्ट के गर्न भन्दैछ म्यू ग्रेटर देन छ नि यहाँ द वायर इज इम्प्योर इम्प्योर कतिखेर हुन्छ म्यू ग्रेटर देन 1.5 अनि इम्प्योर हुन्छ ठीक छ हैन त यो नल हाइपोथेसिस भयो अल्टरनेटिभ हाइपोथेसिस भयो हैन अनि क्याल्कुलेटेड निस्किन्छ नि फर्मुला युज गरेर ठीक छ क्याल्कुलेट 95% कन्फिडेन्स इन्टरभल फर द पपुलेसन मिन ओके अब साथीहरु x मिन हामीलाई थाहा छ यहाँबाट प्लस माइनस अप्पर लिमिट लोवर लिमिट ठीक छ र के हुन्छ यहाँ t क्याल्कुलेटर हुन्छ नि र यहाँ स्ट्यान्डर्ड एरर हुन्छ नि स्ट्यान्डर्ड एरर के हो t टेस्ट को स्ट्यान्डर्ड फर्मुला के हो भन्नुस् त यो छ नि के छ फर्मुला यसो यो छ नि फर्मुला छ नि यो फर्मुला ठीक छ यसरी यो फर्मुला युज गरेर स्ट्यान्डर्ड एरर आउँछ यो आउँछ हैन यो त सी नर्मल क्याल्कुलेट हुन्छ र यो पनि टेस्ट स्ट्याटिस्टिकबाट क्याल्कुलेट हुन्छ ठीक छ मतलब क्लियर छ द फ्लोइङ डेटा सो ठीक छ मतलब यो क्वेशन त बुझ्नु पर्यो नि सिंगल टी टेस्ट को सिंगल मिनको क्वेशन हो ओके द फ्लोइङ डेटा सो इनकन्भिनियन्ट युनिट्स ठीक छ द yield हैन द yield अफ अ साथीहरु यहाँ लेख्दियो हो क्या अब यहाँ यस छ नि स्ट्यान्डर्ड एरर छ हैन अब स्ट्यान्डर्ड के हुन्छ स्ट्यान्डर्ड एरर त हैन यो अनबायस्ड एस्टिमेटको फर्मुला के हो यो त यस यहाँ यस लेखेको छु यस अपन रुट n यसको फर्मुला के हो रूट अंडर 1 अपन n minus 1 हो कि नहीं समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर हो नि फर्मुला तो यो यसरी क्याल्कुलेट हुन्छ यो s बुझ्नु नि ठीक छ ओके ठीक द फ्लोइङ डेटा सो इनकन्भिनियन्ट युनिट्स द yield y यो y x दिएको छ यो yield दिएको छ टेम्परेचर अनुसारको yield दिएको छ हैन ठीक छ calculate the correlation coefficient between the temperature and the interpret the result now correlation coefficient r भन्दै छ क्याल्कुलेट गर्न हो किन ठीक छ इन्टरप्रेट द रिजल्ट हैन r पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ पोजिटिभ आयो भने के छ पोजिटिभ आयो भने के हुन्छ x पनि इन्क्रिज तपाईँ पनि इन्क्रिज नेगेटिभ आयो भने के r डिक्रिज तपाईँ इन्क्रिज ठीक छ फाइन्ड द रिग्रेसन लाइन त्यही यो इक्वेसन फाइन्ड गर्नु पर्यो a plus bx भइहाल्छ फर्मुला युज गरेर एस्टिमेट द yield when temperature is यो x दिएको छ यहाँ यो क्वेशनमा a र b फाइन्ड हुन्छ x दिएको त भइहाल्छ नि ठीक छ क्याल्कुलेट द स्ट्यान्डर्ड एरर अफ एस्टिमेट यो फाइन्ड गर्नु पर्यो फर्मुला त्यहाँ लेखेको छु ठीक छ ई नम्बर के भन्दैछ टेस्ट द सिग्निफिकेन्स अफ रिग्रेसन कोएफिसिएन्ट त्यही अब टेस्टिङ गर्नु पर्यो के हुन्छ नल हाइपोथेसिस के हुन्छ b = 0 अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ b डजन्ट इक्वल टु 0 हो त्यसरी टेस्ट गर्नु पर्छ ठीक छ नि भइहाल्छ क्वेशन ठीक छ the flowing table gives the ages ठीक छ and systolic blood pressure of 15 women दिएको छ 1 2 3 3 4 5 5 ठीक छ find the correlation coefficient दिएकै छ r फाइन्ड गर्नु पर्यो between the age and the blood pressure आइहाल्छ फर्मुला युज गरेर determine the least square regression equation डिटरमाइन गर्न भन्दैछ यो इक्वेसन के ठीक छ त फर्स्टमा a फाइन्ड गर्ने त्यसपछि b फाइन्ड गर्ने इक्वेसन आउँछ नि ओके एस्टिमेट द ब्लड प्रेशर अफ अ म्यान हुज एज इज अब x दिएको छ यहाँ a फाइन्ड भइसकेको छ क्वेशनमा b पनि फाइन्ड भइसकेको छ भइहाल्छ नि ओके टेल द सिग्निफिकेन्स अफ रिग्रेसन कोएफिसिएन्ट त्यही सेम नै हो ठीक छ मल्टिपल माइलोमा or blood plasma cancer is characterized by increased blood vessels formulation ठीक छ in the bone marrow that is a predictive factor in the survival okay के छ कन्डिसन दिएको छ one treatment approaches uses for multiple myeloma is stem cell transplantation ठीक छ with the patient is one stem cell the data shown below represent the bone marrow microvessel density and data दिएको छ ठीक छ नि ट्रिटमेन्ट कारणले the patient and for the patient who had complete response to the stem cell transplant मतलब stem cell transplant गर्दैछ के त्यो छ नि यो डिजीज को लागि as measured by the blood and the urine test ठीक छ the measurement was taken immediately prior to the stem cell transplant मतलब ट्रान्सप्लान्ट गर्नुभन्दा पहिला नै लिएको थियो मेजरमेन्ट न ठीक छ and the time taken and the time the complete response was determined okay
मतलब यो पेशेन्ट छैन 7 वटा पेशेन्ट यहाँ छन् ओके बिफोर ट्रिटमेन्ट कति छ रिस्पोन्स आफ्टर ट्रिटमेन्ट कति छ रिस्पोन्स त्यो मेजरमेन्ट हिसाबले यति यहाँ डेटा दिएको छ अब थाहा छ हामीले के थाहा छ बिफोर आफ्टर भनेको छ मतलब कि डिपेन्डेन्ट स्याम्पल कुन टेस्ट हो यो पेयर टी टेस्ट हो कि नै हो के भन्दैछ क्वेशनमा at 5% level of significance is there evidence that the mean bone marrow microvessel density is higher before the stem cell transplant you know then after the stem cell transplant thing मतलब higher before higher if the density is higher before the stem cell transplant then after the मान्नुस् यो के हुन्छ null hypothesis के हुन्छ mu के before equal to mu after बराबर छ null hypothesis ठीक छ alternate hypothesis के लेख्नु पर्यो h1 equal to mu के छ b के छ यहाँ higher before sorry before cell transplant after cell transplant no higher before the stem cell transplant then after the मतलब before वाला अलिक धेरै छ हैन माइक्रो bone marrow microvessel density अलिक बढी छ हैन त्यो के भयो त राइट टेल टेस्ट ठीक छ यो अल्टरनेटिभ हाइपोथेसिस नल हाइपोथेसिस भयो अल्टरनेटिभ हाइपोथेसिस भयो हो त्यो हिसाबले यहाँ डेटा दिएको छ यहाँबाट डी निस्किन्छ त्यो हिसाबले यहाँ फर्मुला के छ फर्मुला टी टेस्टको के छ फर्मुला डी छ नि यो फर्मुला यस रूट यहाँ फर्मुला छ नि हो त्यो यो फर्मुला के हो के छ फर्मुला यसको रूट अन्डर 1/n-1 ती समेसन डी स्क्वायर माइनस समेसन डी अपन n यहाँ स्क्वायर सरी छ नि फर्मुला हो त्यो फर्मुला युज गरेर यसरी फाइन्ड गर्ने कन्क्लुजन त्यो टी ट्याबुलेटेड निकाल्ने टेबलबाट अल्फा दिएकै छ ठीक छ नि ओके डिग्री अफ फ्रिडम दिएकै छ n-1 ओके भइसकेको छ क्वेशनको डिस्कसन जेट टेस्टमा ठीक छ an investigation was carried out to assess the effect of adding certain vitamins to the diet ठीक छ a group of 2-week-old rats was given a vitamin supplement in their diet for a period of 1 month ठिकै छ after which their masses were noted ठीक छ मास नोट गर्यो a control group of rats of the same group was fed on the ordinary diet and their masses were also noted after 1 month the result are summarized in the table मतलब सप्लिमेन्ट दिएपछि हैन त्यो स्याम्पलमा नम्बर अफ स्याम्पल 14 मा विदाउट भिटामिन एउटा स्याम्पलको दुईटा स्याम्पल छ हामीसँग हैन एउटा स्याम्पल दुईटा स्याम्पललाई 1 महिना पछाडी टेस्ट गर्छ 1 महिना पछि टेस्ट गर्छ बुझ्नु नि विथ भिटामिन सप्लिमेन्ट विदाउट भिटामिन सप्लिमेन्टको वेट कति आयो उनीहरुको ठीक छ नि हो त मिन दिएको छ यहाँ त दुईटा मिन आयो स्ट्यान्डर्ड डेभिएसन दिएको छ ठीक छ नि अब स्ट्यान्डर्ड डेभिएसन दिएको छ मिन पनि दिएको छ भने जेड टेस्ट डबल मिन ब्लड जेड टेस्ट ठीक छ at 5% level of significance के हुन्छ टेस्ट whether the result provide the evidence that the rat given the vitamin supplement have a greater mass मतलब के null hypothesis के छ इक्वल देखाउनु पर्यो न भिटामिन सप्लिमेन्ट विदाउट भिटामिन सप्लिमेन्ट ठीक छ र एच नट के देखाउनु पर्यो एच अल्टरनेटिभ हाइपोथेसिस के देखाउनु पर्यो which vitamin supplement has greater mass मतलब mu vitamin supplement greater than mu of without supplement हो त यो के भयो राइट टेल टेस्ट भयो ठीक छ नि अब यहाँबाट के हुन्छ फाइन्ड जेड क्याल्कुलेटेड फाइन्ड हुन्छ ठीक छ नि र जेड ट्याबुलेटेड यहाँ अल्फा दिएकै छ ओके नि अल्फा दिएको छ भने यहाँ राइट टेल टेस्ट हो भने त जेड ट्याबुलेटेड आउँछ ठीक छ त्यो हिसाबले कम्प्यारिजन हुन्छ र डिसिजन हुन्छ ओके A psychologist wishes to verify that a certain drug increases the reaction time to the given stimulus. Okay. The following reaction times in minutes were recorded before and after the injection of a drug for each 10 subject. Okay. Yan दिएको छ 10 छ. Yan 10 छ. No, ठीक छ. Reaction before, reaction time before मतलब drug लिनु भन्दा पहिले reaction time कति छ यहाँ दिएको छ 10 टा स्याम्पलको. ड्रग दिइसकेपछि रिएक्सन टाइम कति छ नि आफ्टर ओके त बिफोर छ आफ्टर छ त के भयो पेयर्ड टी टेस्टको पेयर्ड टी टेस्ट भयो नि ठीक छ ओके ठीक छ त डी यहाँबाट आउँछ नि
यो x हो यो y हो भने के हुन्छ x - y आउँछ नि आउँछ ठीक छ त यसरी टेबल बनाउने के x y टेबल बनाउने यहाँ d फाइन्ड गर्ने ठीक छ नि आइहाल्छ d भने के हो x - y हो ठीक छ ओके फर्मुला हामीलाई के चाहिन्छ पेयर टी टेस्टमा के चाहिन्छ d अपन s अपन रूट अन्डर n चाहिन्छ बुझ्नुभयो नि हो त्यो यसको फर्मुला युज गर्नु होला d पनि कसरी फाइन्ड हुन्छ d त समेसन d अपन n दिएको छ 10 समेसन d कहाँबाट आउँछ यहाँबाट d आउँछ यहाँबाट समेसन एड गरेर आउँछ d त ठीक छ के भन्दैछ at a 5% level of significance ठीक छ determine whether the drug significantly increase the reaction time अब त्यही reaction time बढ्छ कि बढ्दैन त के छ mu x mu y छ before and after ठीक छ increase भन्दैछ ठीक छ त whether the drug significantly ठीक छ before चाहिँ after यो हुन्छ नि मतलब after त्यो हो नि after यो हो त आफ्टर इन्क्रिज हुन्छ त्यो भनेको चाहिँ टेस्ट गर्नु आफ्टर इन्क्रिज हुन्छ भने के यो सानो देन दिस त यस्तो हुन्छ नि त्यो लेफ्ट टेल टेस्ट भयो अल्फा दिएको छ ठीक छ नि र डिग्री अफ फ्रीडम आइल चाहिँ यहाँबाट n - 1 हुन्छ डिग्री अफ फ्रीडम यहाँको ठीक छ नि ओके डिग्री अफ फ्रीडम n - 1 अल्फा दिएको छ आइहाल्छ ठीक छ नि ओके टी टेस्ट को डेटा यहाँबाट आउँछ टी ट्याब्लेटको भ्यालु आउँछ ठीक छ 279 the following table gives the age and the systolic blood pressure age छ systolic blood pressure छ ठीक छ ओके भनेको चाहिँ कोरिलेसन कोएफिसिएन्ट r इन्टरप्रेट द रिजल्ट अब पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ त्यो हिसाबले इन्टरप्रेट गर्ने a फाइन्ड गर्ने b फाइन्ड गर्ने र इक्वेसन आउँछ ओके अल्सो इन्टरप्रेट द भ्यालुज अफ a र b को भ्यालु के छ यो क्वेशन डिस्कस गरिसकेको छु त्यहाँ कोरिलेसन कोएफिसिएन्टमा कोरिलेसन र रिग्रेसन त्यो लेक्चरमा एस्टिमेट द ब्लड प्रेसर अफ अ पर्सन हुज एज अब ल यहाँ x दिएको छ के यहाँ x दिएको छ a र b फाइन्ड भइसकेको छ त y आउँछ नि ब्लड प्रेसर आउँछ नि ओके भइहाल्छ अब सर्ट आन्सर क्वेशन हो ठीक छ 2072 ओके के भन्दैछ क्वेशनमा let p equal to the proportion of drives who use a seat belt in a state that does not have a mandatory seat belt law okay it was claimed that p 0.14 दिएको छ and advertising campaign was conducted to increase this proportion यो capital P हो के छ नि यहाँ क्लेम गरेको छ नि क्लेम कहाँ हुन्छ पपुलेसन हुन्छ नि क्लेम ठीक छ त an advertising company campaign was conducted to increase this proportion okay 2 months after camping x यति छ of random sample यो समेसन दिएको छ के of random sample n हो किन अब साथीहरु x दिएको छ n दिएको छ भने प्रोबेबिलिटी आउँछ कि आउँदैन प्रोपोर्सन आउँछ ठीक छ स्याम्पल प्रोपोर्सन आउँछ ओके ड्राइभर्स मतलब एउटा p दिएको छ त के सिंगल प्रोपोर्सनको हो किन सिंगल प्रोपोर्सन कहाँ पढ्नु भयो जेड टेस्टमा पढ्नु पनि ओके मतलब जेड टेस्ट को क्वेशन हो who were wearing their seat belt okay was the camping successful भयो क्याम्पिङ भन्दैछ was the camping successful okay त स्टेट नल एन्ड अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ नल हाइपोथेसिस के हुन्छ साथीहरु भन्नुस् त p capital P equal to 0.14 ठीक छ अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ ठीक छ त के हुन्छ and advertising campaign was conducted to increase this proportion यो proportion बढाउनु छ अनि सक्सेस हुन्छ तीन हो त p मलाई कति हुनु पर्यो 0.14 हुनु पर्यो अनि न सक्सेस हुन्छ ओके नल र अल्टरनेटिभ हाइपोथेसिस भयो ठीक छ व्हाट इज योर कन्क्लुजन हो यहाँ टेस्ट गर्नु पर्छ अल्फा दिएकै छ अल्फा दिएको छ हो किन अरु के चाहियो राइट टेल छ दिएकै छ अनि यो राइट टेल टेस्ट हो दिएकै छ राइट टेल टेस्ट दिएको छ अल्फा दिएको छ भने जेड ट्याबुलेटेड आउँछ र यहाँ टेस्ट स्ट्याटिस्टिक बाट जेड ट्याबुलेटेड आउँछ त्यो हिसाबको कन्क्लुजन दिने हैन एसेप्ट हुन्छ रिजेक्ट हुन्छ यस एसेप्ट यो नल हाइपोथेसिस रिजेक्ट भयो भने अल्टरनेटिभ हाइपोथेसिस एसेप्ट हुन्छ हैन अनि सक्सेस यहाँ सक्सेस हुन्छ अनि ठीक छ त क्लियर छ ओके
अर्को क्वेसन An airline claims that only 6% of all the lost luggage is never found. If in a random sample 17 of 200 pieces of lost bag are not found. Sunny, के भन्दैछ 200 pieces मा 17 पाउँ भेट्दैन के ठीक छ नि टेस्ट द नल हाइपोथेसिस दिएकै छ कति सजिलो पारेको छ यहाँ क्वेशनमा एगेन्स्ट द अल्टरनेटिभ हेर्नु साथीहरु यो राइट टेल टेस्ट भयो ठीक छ नि यहाँ नल हाइपोथेसिस दिएकै छ हो किन एट 0 point अल्फा दिएकै छ हो किन भन्नुस् त कुन क्वेशनको हो कुन टेस्टको हो छ नि यहाँ 200 मा 17 त के छ 17/200 दिएकै छ यो के हो स्याम्पल प्रोपोर्सन हो पपुलेसन प्रोपोर्सन दिएको 6% मतलब के यहाँ अलरेडी लेखेको छ यहाँ स्याम्पल पपुलेसन प्रोपोर्सन ठीक छ त पपुलेसन प्रोपोर्सन दिएको छ स्याम्पल प्रोपोर्सन दिएको छ आइहाल्छ नि यो फर्मुला यो दिएको छ 6.6 यहाँबाट फाइन्ड हुन्छ फर्मुलाबाट अरु के छ फर्मुला p q अपन n छ हो किन र p कति हो 0.06 q कति हुन्छ 1 - 0.06 के पनि आउँछ यहाँ दिएको छ कति यहाँ 200 दिएको छ आइता हाल्नु ठीक छ नि ओके 2072 psychologist wishes to verify that a certain drug ठीक छ certain drug के गर्छ certain drug increases the reaction time of the given stimulus okay reaction time right हैन the following reaction time ठीक छ before and after the reaction time भनेको छ हैन ठीक छ recorded before and after injection of the drug for each 4 subject मतलब n4 दिएको छ number of sample pair 4 दिएको छ ओके के भन्दैछ क्वेशनमा टेस्ट एट द 5% लेभल अफ सिग्निफिकेन्स अल्फा दिएको छ to determine whether the drug significantly increase the reaction time ओके अब साथीहरुलाई भन्नुस् त बिफोर एन्ड आफ्टर दिएको छ त पेयर टी टेस्ट हो ठीक छ पेयर टी टेस्ट हो ठीक छ अल्फा दिएकै छ डिग्री अफ फ्रीडम n-1 हुन्छ ओके n-1 हुन्छ डिग्री अफ फ्रीडम अल्फा दिएको छ मतलब टी ट्याबुलेटेड भ्यालु फाइन्ड हुन्छ ओके अनि के भन्दैछ अल्टरनेटिभ नल हाइपोथेसिस के हुन्छ बिफोर एन्ड आफ्टर सेम ठीक छ अल्टरनेटिभ हाइपोथेसिस के भन्दैछ इन्क्रिज गर्छ कि रिएक्सन टाइम द ड्रग इन्क्रिज द रिएक्सन टाइम त बी लेस देन म्यू बिफोर आफ्टर हुन्छ नि लेफ्ट टेल टेस्ट भयो ओके 2073 question a psychologist wishes to verify that the reaction that a certain drug increases the reaction time ती क्वेशन हो न साथीहरु सेम त्यस्तै छ ठीक छ के छैन सेम क्वेशन हो 1 2 3 4 यहाँ अलिक 1 2 3 मा फर्मा छ यहाँ अल्फाबेटमा छ ओके 5% सेम नै छ के गरौँला तपाईहरुले इन्क्रिज रिएक्सन टाइम मतलब लेफ्ट टेल टेस्ट हो के an airplane claims that about 6% त्यो पनि क्वेशन रिपीटेड नै छैन ठीक छ doesn't equal to छैन यहाँ के छ राइट टेल टेस्ट छ के तर यहाँ के छ doesn't equal टू टेल टेस्ट हो टू टेल टेस्ट हो त टू टेल अल्फा दिएको छ यहाँ doesn't equal to छ भने त्यहाँ टू टेल टेस्ट को भ्यालु युज हुन्छ त्यो युज गर्नु छ सरी एबाट 2073 क्वेशन मतलब क्वेशन सिम्पल छ यदि तपाईहरु त्यो के हुन्छ लेक्चर हेर्नु भएको छ भने त्यो मात्र क्वेशन चिन्नु पर्यो आफै भन्छ A manufacturer of ball pens claims that mean writing life of a pen is this much okay क्लेम गरेको छ मतलब म्यू दिएको छ के 40.2 with a standard deviation पनि दिएको छ ल a purchasing agent select a random sample of 64 pens and puts them for less okay yan पनि दिएको छ the mean writing life for the sample mean पनि दिएको छ यो पनि दिएको छ ल should the purchasing agent reject the manufacturer's claim reject गर्छ हैन अब साथीहरु यहाँ भनेको छैन कि ग्रेटर कि लेस मात्रै भन्छ रिजल्ट मतलब के नल हाइपोथेसिस के हुन्छ म्यू इक्वल टु 40.2 सिंगल यो कुन क्वेशन होला सबभन्दा फर्स्ट भन्नुस् त कुन टेस्ट हो क्वेशन हो त जे टेस्ट क्वेशन हो सिंगल मीन ओके यो दिएको छैन अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ म्यू डजन्ट इक्वल टु 40.2 अनि रिजेक्ट हुन्छ ठीक छ त ठीक छ त 5% लेभल अफ सिग्निफिकेन्स अल्फा दिएको छ टू टेल टेस्ट हो जेड ट्याबुलेटेड आउँछ हैन
र जेड क्याल्कुलेटेड यो हाइपोथेसिस टेस्टिङ टेस्ट स्ट्याटिस्टिकबाट आउँछ ठीक छ 2075 ओके out of 300 voters picked at random from a large electorate okay यो ends greater than 30 छ 180 said that they were going to vote for a particular candidate p दियो यहाँ sample को 180 upon 300 दियो नि p ठीक छ is the belief that more than half of the electorate will vote in the favor of candidate responsible okay साथीहरु null hypothesis के लेख्ने population with proportion दिएको छ नि हो त कुन टेस्ट हो सिंगल प्रोपोर्शन जेड टेस्ट 3 हो ठीक छ त अल्टरनेट null hypothesis के हुन्छ p = 0.5 भन्दा चाहिँ नि हाफ मोर देन हाफ त्यहाँ क्लेम गरेको छ त क्लेम कहाँ हुन्छ अल्टरनेटिभ हाइपोथेसिसमा क्लेम हुन्छ के हुन्छ p greater than 0.5 ओके त यो के भन्दैछ मोर देन हाफ द इलेक्टोरेट विल भोट इन द फेभर अफ क्यान्डिडेट यो मोर देन हाफ इक्वल टु हाफ ठीक छ ओके यसलाई यसरी प्रिन्ट गर्न पायो के इट्स नट इक्वल टु इट्स नट यो साइन त्यसपछि के छ p यहाँ ग्रेटर छ भने लेस देन इक्वल टु 0.05 ओके ठीक छ त यो टेस्ट गर्न भनेको छ यो एक्सेप्ट हुन्छ या कि रिजेक्ट हुन्छ त्यो हिसाबले कन्क्लुजन र डिसिजन लिने ठीक छ अल्फा दिएकै छ र यहाँ के छ यसो छ मतलब के राइट टेल टेस्ट हो राइट टेल टेस्ट हो अल्फा दिएको छ जेड ट्याब्लेट आउँछ र टी टेस्ट के भन्छ जेड क्याल्कुलेटेड टेस्ट स्ट्याटिस्टिकबाट आउँछ ओके A fruit growers wants to test a new spray यो क्वेशन गराइसकेन ठीक छ नि भइहाल्छ ठीक छ भइसकेको छ क्वेशन टेस्ट द फ्लोइङ नल हाइपोथेसिस ओके दिएको छ हामी हेर्नु साथी कति सिम्पल पारेको छ अगेन्स्ट अल्टरनेटिभ हाइपोथेसिस हेर्नु साथी कति सिम्पल छ राइट टेल टेस्ट भयो ओके मिन दिएको छ सिंगल मिन जेड टेस्ट को हो कि नाइ भन्नुस् न सिंगल मिन जेड टेस्ट को हो नि ठीक छ अल्फा दिएकै छ टेस्ट स्ट्याटिस्टिक ल दिएकै छ हो कि नाइ गिवन द टेस्ट स्ट्याटिस्टिक दिएकै छ ओके टेस्ट स्ट्याटिस्टिक दिएको छ के दिएको छ मतलब जेड ट्याबुलेटेड दिएको छ कि जेड क्याल्कुलेटेड दिएको छ क्याल्कुलेटेड दिएको छ नि टेस्ट स्ट्याटिस्टिकबाट के आउँछ जेड क्याल्कुलेट आउँछ नि ठीक छ त ट्याबुलेटेड कसरी फाइन्ड गर्ने राइट टेल टेस्ट छ अल्फा दिएको छ 0.05 आउँछ नि 0. के हुन्छ राइट टेल टेस्ट हो 0.05 राइट टेल टेस्ट हो छ नि 1.645 छ नि 1.645 यो त ट्याबुलेटेड भयो यो क्याल्कुलेट भयो क्याल्कुलेटर इज ग्रेटर त के हुन्छ यहाँ नट रिजेक्ट मिन्स दिस एक्सेप्ट अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट त्यो हिसाब कन्क्लुजन डिसिजन हुन्छ ओके अल्सो फाइन्ड द पी भ्यालु कसरी फाइन्ड गर्ने ओके त्यहाँ राइट टेल टेस्ट छ त के हुन्छ पी भ्यालुको फर्मुला भन्नु त साथीहरु के हुन्छ नि फर्मुला जेड ग्रेटर देन यो क्याल्कुलेटर राख्नु पर्यो त 2.84 राख्नु पर्यो हो त यो पोलारिटी फाइन्ड गर्नु छ हो कि नै 3 मतलब पी भ्यालु भनेको 3 हो ठीक छ यो क्याल्कुलेट गरेपछि ठीक छ त पी भ्यालुबाट मात्र यहाँ के भनेको छ पी भ्यालु क्याल्कुलेट गर्न भनेको छ यो भनेको छैन कि पी भ्यालुबाट कन्क्लुजन र डिसिजन गर्न भनेको छैन हो तब यदि कन्क्लुजन र डिसिजन गर्न भन्छ भने यसरी हुन्छ के यदि पी भ्यालु लेस देन इक्वल टु 0. अल्फा छ भने के हुन्छ एज नट रिजेक्ट अदरवाइज एक्सेप्ट 3 हो ठीक छ यसरी फाइन्ड यो कसरी फाइन्ड हुन्छ तपाई आउँछ यो सिकाइसकेको A questionnaire was sent to a large number of people asking for their opinions about the proposal to alter an examination syllabus. Okay, of the 200 replies received. Okay, यदि यान भयो नि 200 रिप्लाई टोटलमा रिसिभ भयो 150 were in the favor of proposal ठीक छ मतलब sample proportion दियो test at 5% level of significance ठीक छ hypothesis that the population proportion this much against the alternative hypothesis that is more than okay मतलब कुन हो z test single proportion दिन हो ठीक छ alternative null hypothesis दिएको छ कति के हो 0.7 छ अल्टरनेटिभ हाइपोथेसिस के छ p greater than 0.7 छ ओके
त ठीक छ टी जेड क्याल्कुलेटर फाइन्ड गर्ने अल्फा दिएकै छ कति छ अल्फा भन्नुस् त छ नि यहाँ अल्फा राइट टेल टेस्ट हो अल्फा दिएको छ आइहाल्छ भ्यालु हैन जेड ट्याबुलेटर आउँछ र कम्पेरिजन गर्ने दुईटाको डिसिजन लिने अल्सो फाइन्ड द पी भ्यालु त्यही पी भ्यालु इक्वल के फाइन्ड गर्नु पर्यो पी जेड ग्रेटर जान्छ नि यहाँ राइट टेल टेस्ट के हुन्छ 0. यहाँ जेड क्याल्कुलेटर राख्नु पर्यो ठीक छ यो प्रोबेबिलिटी फाइन्ड हुन्छ ओके क्रिटिकल रिजन भइसकेको छ त्यही क्रिटिकल रिजन मतलब के यहाँ हुन्छ क्रिटिकल मतलब जहाँ हाम्रो डेटा मतलब एक्सट्रीममा लाई गर्छ दैट इज व्हाट क्रिटिकल रिजन अफ के रिजेक्सन तीन हो ठीक छ रैंडम सैंपल अफ 200 years 12 years old children को 100 सैंपल छ यहाँ दिएको छ 100 रेकर्ड देखिन्छ कि नै साथीहरु भन्नुस् न देखिदैन ठीक छ नि अब देखिन्छ नि ओके परफॉर्म अ सिंपल टास्क एंड टाइम टेकन t मिनट मा दिएको छ नोटेड फर इच ओके द रिजल्ट वेयर समराइज्ड एज फलोज ओके समेसन t दिएको छ समेसन t स्क्वायर को समेसन दिएको छ ओके के भन्दै छ यहाँ टेस्ट एट 1% level of significance whether there is evidence that the mean time taken to perform the task is more than 10 minutes ओके साथीहरु भन्नुस् त यहाँ के छ एउटा स्याम्पल छ ओके नै 100 छ मिन दिएको छ त के हो यो स्ट्यान्डर्ड यो डेटा दिएको छ त स्ट्यान्डर्ड डेभिएसन आउँछ हो कि नै हो त यो के को प्रब्लम हो जेड टेस्ट सिंगल मिन को प्रब्लम हो यो क्वेशन म गराइसकेको छु ओके नै ठीक छ त फर्मुला के साथीहरु भन्नुस् त यो हो नि फर्मुला ओके नै भन्नुस् साथीहरु यो हो नि फर्मुला यन कसरी फाइन्ड गर्ने यस कसरी फाइन्ड गर्ने यहाँ छ त रूट अंडर 1 n minus 1 समेसन x को x ठाउँमा t छ यहाँ समेसन t को स्क्वायर माइनस समेसन t को होल स्क्वायर अपन n तीन हो फर्मुला हो कि नै त यहाँ भ्यालु पुट गर्ने यस आउँछ n दिएको छ यो पनि दिएको छ यहाँ ठीक छ नि र टेस्ट कसरी गर्ने ती अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ नल हाइपोथेसिस के हुन्छ यहाँ mu इक्वल टु 10 मिनेट ठीक छ अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ mu ग्रेटर देन 10 मिनेट ओके त राइट टेल टेस्ट भयो अल्फा दिएको छ 1% आएछ नि ओके अब साथीहरु यहाँ उ युनिक क्वेशन छ के कस्तो देखिन्छ यो ठीक छ अब यहाँ युनिक क्वेशन छ the following are the data of 150 chickens okay divided into two groups according to the breed and according to the three groups yield of x okay olive or partridge breed हो के breed र yield यहाँ छ हैन yield of egg high yield low yield medium yield egg छ हैन ठीक छ three groups yield of x okay are these data consistent with the hypothesis that the yield is not affected by the type of breed अब साथीहरु मलाई भन्नुस् त यस्तो कहाँ पढ्नु भयो दुईटा भ्यालु दिएको छ टु फ्याक्टर हो एउटा यो फ्याक्टर एउटा यो फ्याक्टर हो किन तर यहाँ के भन्दै छ yield is not affected by the type of breed हैन त यहाँ इफेक्ट सोध्दै छ के छन इफेक्ट मतलब के हो वन वे एनोभा हो किन मतलब टाइप अफ ब्रीड मा के सोध्दै छ आर दिस डेटा कन्सिस्टेन्ट विथ द हाइपोथेसिस दैट yield is not affected by the type of yield सोध्दै छ नि मतलब वन वे एनोभा सोध्दै छ न yield is not affected एउटा छ yield is not affected by the type of breed मतलब yield मा डिफरेन्स सोध्दै छ according to the among different types of breed हो नि त यो कुन टेस्ट जस्तो लाग्दैछ वन वे एनोभा जस्तो लाग्दैछ नि हो साथीहरु वन वे एनोभा हैन यो काय स्क्वायर टेस्ट को प्रब्लम हो कसरी हेर्नु साथीहरु माने म यो टेबल एनोभा को हो टु फ्याक्टर दिएको छ एनोभा को हो किन तर एनोभा मा के हुन्छ त्यहाँ न्यूमेरिकल भ्यालु दिएको हुन्छ के हाइट वेट को भ्यालु दिएको हुन्छ के
तर यहाँ के छ फ्रिक्वेन्सी छ के साथीहरु फ्रिक्वेन्सी छ यहाँ छ नि हेर्नुस् न हाई यील्ड अफ यतिवटा 46 वटा फ्रिक्वेन्सी दिएको छ काउन्ट दिएको छ यति पल्ट यो होइन छैन कि यति सेन्टिमिटर यति मिटर हाइट मेजरमेन्ट दिएको छैन कि न्युमेरिकल भ्यालु दिएको छैन न्युमेरिकल भ्यालु दिएको पनि हो तर यो काउन्टमा छ फ्रिक्वेन्सीमा छ यति पल्ट बुझ्नु नि हो त्यो के हो त यहाँ सोधेछ नि एफेक्टेड बुझ्नु नि त्यहाँ एनोभा भएको भए के सोध्यो के सोध्छ डिफरेन्स सोध्छ कि यहाँ एफेक्टेड छ कि छैन एफेक्टेड हो त्यो काई स्क्वायर टेस्ट को प्रब्लम हो इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स त्यहाँ यो क्वेशन सिकाउँछ ठीक छ नि एज्युम अल्फा छ के छैन 2017 not ठीक छ A manufacturer of ball pens okay claim that the mean writing life of pen is this much mean writing life of pen मतलब mean दिएको छ हो कि नै कुन mean हो साथीहरु यो वाला mean हो न ठीक छ मतलब mean दिएको छ with a standard deviation पनि दिएको छ ल a standard deviation दियो कि z test युज हुन्छ okay a purchasing agent selects a sample of 100 pens okay yan दिएको छ साथीहरु भन्नुस् yan दिएको छ and puts them for test okay the mean writing life for the sample of this much page the mean writing life for the sample was the यो त mean भयो नि यो त mean भयो यो mean भयो यो mean sample mean यहाँ population mean दिएको छ okay should the purchasing agent reject law 5% लॉ मतलब z टेस्ट को सिंगल mean को प्रब्लम हो ठीक छ यहाँ रिजेक्ट भन्दै छ मतलब null hypothesis के हुन्छ mu equal to कति 30.2 ठीक छ अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ mu doesn't equal to 30.2 अनि रिजेक्ट हुन्छ हैन अल्फा दिएको छ ठीक छ यो टु टेल टेस्ट हो z ट्याबुलेटेड आउँछ टेस्ट स्ट्याटिस्टिक्स बाट z क्याल्कुलेटेड आउँछ त्यो हिसाबको त्यो त्यसरी डिसिजन लिने एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ ओके अब यहाँ अर्को क्वेशन छ यो त भइसकेको छ टेस्ट द फ्लोइङ नल अब साथीहरु हेर्नुस् कति सजिलो छ यहाँ दिएकै छ के स्टेटमेन्ट लेखेकै छ यहाँ के अगेन्स्ट अल्टरनेटिभ हाइपोथेसिस हेर्नुस् साथीहरु अल्टरनेटिभ हाइपोथेसिस पनि दिइसकेको छ यहाँ म्यू हुन्छ के at 5% level of significance given the test statistic t दिएको छ हो कि नै ठीक छ टेस्ट स्ट्याटिस्टिक मतलब t क्याल्कुलेटेड दिएको छ के एन्ड स्याम्पल साइज n1 n2 दिएको छ भनेको चाहिँ यहाँ t नभएको भए के हुन्थ्यो त यहाँ छ त 5% बनेको छ ठीक छ नि n के छ स्ट्यान्डर्ड डिभिजन नट नन n लेस देन 30 त t टेस्ट नै हो ठीक छ त t टेस्ट हो त डिग्री अफ फ्रीडम फाइन्ड गर्नु पर्छ हो कि नै के हुन्छ डिग्री अफ फ्रीडम के हुन्छ n1 plus n2 minus 1 हुन्छ नि minus 2 हुन्छ नि डिग्री अफ फ्रीडम 2 मीन t टेस्ट को 2 मीन मा डबल मा यो हुन्छ डिग्री अफ फ्रीडम ओके त डिग्री अफ फ्रीडम थाहा छ अल्फा दिएकै छ त t ट्याबुलेटेड भ्यालु आउँछ t क्याल्कुलेटेड दिएकै छ हो त t क्याल्कुलेटेड दिएको छ t ट्याबुलेटेड टेबलबाट आउँछ त्यो हिसाबले कम्पेरिजन गर्ने डिसिजन लिने ओके अब साथीहरु यो 2081 को बुझ्नु हो नि 2081 क्वेशन हो ठीक छ यो चाहिँ 4 मार्क्स मा 45 ठीक छ कि सर्ट क्वेशन हो र यो लङ क्वेशन हो 10 मार्क ओके हेर्नुस् म कसरी सोल्भ गर्छु यो भन्नुस् यो क्वेशन इक्जाम आयो कसरी सोल्भ गर्छु हेर्नुस् साथीहरु म सबभन्दा पहिला त यो पढ्छु एन्सर लेख्छु ठीक छ भन्छ नि लेभल अफ सिग्निफिकेन्स टेस्टिङ अफ हाइपोथेसिस के हुन्छ लेभल अफ सिग्निफिकेन्स के देखाउँछ भन्नुस् न प्रोबेबिलिटी अफ एक्सेप्टिङ टाइप 1 एरर 3 हो ठीक छ एनालाइसिस अफ ड्रिंकिङ वाटर सैंपल्स अफ 50 होम्स इन ईच of two different sections of a city give the following means and a standard deviation of lead levels. Lead level को standard deviation दिएको छ एउटा सिटी को दुईटा सेक्सन मा टेस्ट गर्यो ठीक छ नि दुईटा स्याम्पल मा ओके मीन दिएको छ स्ट्यान्डर्ड डिभिजन पनि दिएको छ मतलब जे टेस्ट युज हुन्छ ओके यहाँ छ नि यहाँ n greater than 30 50 छ ओके साथीहरु मतलब डबल मीन जे टेस्ट हो न ठीक छ is there any significant difference in the mean lead level in water of two the alternative hypothesis के हुन्छ
μ1 डजन्ट इक्वल टु μ2 यो टेस्ट गर्न बनेको छ मतलब टु टेल टेस्ट अल्फा दिएको छ हो किन त z ट्याबुलेटेड आउँछ z क्याल्कुलेटेड हाइपोथेसिस टेस्टिङबाट आउँछ कसरी आउँछ यो फर्मुला के हो फर्मुला भन्नुस् के हो फर्मुला z इक्वल टु के हो फर्मुला x1 minus x2 मीन हो यो यस रुट अन्डर के छ यहाँ त स्ट्यान्डर्ड एरर हुन्छ स्ट्यान्डर्ड एरर फर्मुला म यहाँ लेख्दै छु रुट अन्डर स्ट्यान्डर्ड डेभिएसन के छ यो हुन्छ अपन n1 हो किन ठीक छ n2 हो किन स्ट्यान्डर्ड डेभिएसन दिएको छ n1 n2 दिएको छ दुईटै स्याम्पलको 50 छ ओके n1 n2 दिएको छ यो स्ट्यान्डर्ड डेभिएसन हो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर बनेको यो दिएको छ यसको स्क्वायर गर्नु पर्यो यहाँ भ्यालु पुट गर्ने रुट अन्डरमा यो दिएको छ दुईटा भ्यालु छ नि यहाँ n दिएको छ 50 यसरी आइहाल्छ हैन ठीक छ अब अर्को क्वेशन के भन्छ क्वेशनमा in an attempt to increase yield in kilo per hour of an industrial process a technician varies the percentage of certain additive used ठीक छ while keeping all other condition as assumed constant as possible ठीक छ मतलब एडिटिभ युज गरेर yield को डिफरेन्स हेर्दै छ yield मा हेर्दै छ कति फरक पर्दै छ त्यो हेर्दै छ के ठीक छ यति पर्सेन्ट एडिटिभ मा यति yield दिएको छ ओके न यो x हो मान्नुस् यो y हो ओके अब साथीहरु भनेको चाहिँ यहाँ कोरिलेसन कोएफिसिएन्ट r फाइन्ड गर्नु पर्यो ठीक छ फर्मुला युज गर्ने फाइन्ड गर्ने यो x हो यो y हो त्यो हिसाबले यहाँ फर्मुला युज हुन्छ के फाइन्ड द फर्मुला के हो साथीहरु मलाई भन्नुस् त r फर्मुला के हो फर्मुला n समेसन x y minus summation x summation y यो हो नि फर्मुला अपन रुट अन्डर n summation x स्क्वायर माइनस समेसन x को होल स्क्वायर हो किन यो हो यसरी छ टाइम्स यहाँ फेरि रुट छ यहाँ रुट म यहाँ लाग्दै छु n समेसन y स्क्वायर माइनस समेसन y को होल स्क्वायर यसरी छ नि हो त यो फर्मुला युज गरौँ होला आर निस्किन्छ मतलब याद गर्नुपर्छ के फर्मुला म त्यो गर्न खोजेको मात्र ठीक छ ओके रिग्रेसन लाइन फाइन्ड गर्नु पर्यो त्यही y = a + b x अब यसको पनि फर्मुला छ यसको पनि फर्मुला छ त्यो लेखेर तपाईहरु सोल्भ गर्नु होला इन्टरप्रेट द तरफ y इन्टरसेप्ट अब y इन्टरसेप्ट भने के हो यो a हो नि इन्टरसेप्ट यो y इन्टरसेप्ट हो यो ठीक यो सोल्भ हो यो दुईटा भ्यालु कम्पेरिजन गर्ने यो गरिसकेको छु त्यो लेक्चरमा कोरिलेसन र रिग्रेसन कोएफिसिएन्टमा गरिसकेको छु ठीक छ यहाँ x दिएको छ र y भन्दैछ क्याल्कुलेट गर्न yield भनेको तपाईको हो नि ठीक छ यसरी तपाईको क्वेशन डिस्कसन हाइपोथेसिस टेस्टिङ को एकदम मस्तले सकियो एकदम प्याकेटको फर्ममा यो हाइपोथेसिस टेस्टिङ च्याप्टर कम्प्लिट भयो अब तपाईहरु इक्जाममा कुनै क्वेशन छुट्दैन चान्सै छैन के यदि तपाई प्र्याक्टिस गर्नुहुन्छ छुट्दै छुट्दैन क्वेशन ठीक छ कसरी क्वेशन चिन्ने त्यो पनि भयो ठीक छ अब तपाईहरुलाई म नन प्यारामेट्रिक टेस्टमा भेट्छु